साथीहरु तपाईलाई फेरि स्वागत छ यस चामलिङ साइकल युट्युब च्यानलमा र जो जो व्यक्ति यस च्यानलमा नयाँ हुनुहुन्छ यस भिडियो नयाँ हुनुहुन्छ कृपया यस चामलिङ साइकललाई सब्स्क्राइब गरिदिनु होला किनभने आगामी यस्तै नयाँ नयाँ भिडियो लिएर म तपाईहरुको सामु आउनेछु। यो अगाडिको भिडियो मा चाहिँ यो हब को के कारणले बिग्रिन्छ यो हब र यसलाई कसरी मेन्टेन गर्न सकिन्छ यसलाई बिग्रिनबाट कसरी जोगाउन सकिन्छ भन्ने कुरामा चाहिँ भिडियोमा चाहिँ तपाईलाई मैले यसलाई तपाईले चाहे दोस्रो भिडियो जानुस् या पार्ट टू नै मान्नुहोस् यसमा चाहिँ तपाईलाई मैले यो हब खोलेर दिएको छु। यो पनि खोल्ने मिल्छ है यो पनि खोल्ने मिल्छ यसको चाहिँ यहाँबाट खोल्ने मिल्छ या उताबाट पनि तपाईँको खोल्ने मिल्छ। यो खोलेको छैन मैले किन यसको प्रब्लम यहाँ छ हेर्नुहोस् यो मेन हबले गर्ने काम यो र यो हब कुद्नेमा सबभन्दा ठुलो भूमिका चाहिँ यो स्प्रिङको हुन्छ। मैले अघि भन्छ स्प्रिङ यो तार जस्तो हुन्छ जुन चाहिँ यो फुटेको छ मैले यो अगाडिको भिडियो मैले भने चाहिँ यो चाहिँ कि त्यो तार खेर टुटेको हुन सक्छ भूमिका हुन्छ र यो साइजको स्प्रिङ पाउन र यतिको सानो पाउन धेरै गाह्रो कठिनाइ हुन्छ। यतिवटा स्प्रिङ चाहिँ तपाईँको नहुँदाखेरि हबै फेर्नुपर्ने सम्भावना पनि हुन्छ र हबमा यी कुराहरू हुन्छन् हेर्नुहोस् यो दाँतीहरू छन् यहाँनिर एउटा तिनवटा दाँतीहरू छन् र भित्र हब यस्तो हुन्छ र म फेरि पनि यो भिडियोमा दोहोऱ्याउन चाहिँ तपाईँहरूले समय समयमा तपाईँको तिनदेखि छ महिनाभित्रमा तपाईँले मानौँ म्याक्सिमम् भनेको तपाईँको पाँच महिनासम्ममा यदि तपाईँले चाहिँ हबलाई पुरै होल सर्भिस गर्नु दिनुभयो भने यस्तो समस्या तपाईँले आउने छैन। हस्त साथी यस भिडियोबाट म सोमराई बिदा हुन चाहन्छु र अझ पनि यस भिडियोमा कोही व्यक्तिहरू नयाँ हुनुहुन्छ भने प्लिज यस च्यानललाई सब्सक्राइब गरिदिनु होला र केही सल्लाह सुझाव र अझ पनि केही जानकारी छ भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। जय साइकल जय नेपाल।